मेहनतले मान्छेको के गर्छन्, हरेक कुरोलाई के गर्ने गरिन्छन्, परिवर्तन गर्ने गरिन्छन्। त्यसकारण समयमा के गर्नुस्, ध्यान दिनुस्। त्यस समयले नै हामीहरूलाई के गर्ने गर्छन्, स्टार होइन सुपर स्टार के गर्ने गर्छन्, बनाउने गर्छन्। त्यसकारण खूब मेहनत गर्नुस्। दिएको चित्रमा है एडी प्यारलेल डीसी, एएच प्यारलेल बीसी, बीई प्यारलेल सीएफ र ईएफ प्यारलेल बीजी प्रमाणित गर्नुहोस्। सच एबीसीडी को क्षेत्रफल बराबर सच जीबीईएफ को क्षेत्रफल हुन्छन् भने के गर्नुहुन्छ, प्रमाणित गर्नु छ। त यहाँनिर गिभन दैटमा लेख्नु होला एबी प्यारलेल डीसी, एच प्यारलेल बीसी, बीई प्यारलेल सीएफ र ईएफ प्यारलेल के दिएको छन्, बीजी दिएको छ भने प्रमाणित गर्नुपर्ने छन्। सच एबीसीडी को क्षेत्रफल बराबर सच जीबीईएफ को क्षेत्रफल। अब हेर्नमा अलिकति गाह्रो लाग्यो हो कि हैन, तर यसको कन्सेप्ट हामीले बुझ्यो भने नि हामी सजिलै के गर्न सक्छौं, बनाउन सक्छौं। हामी थ्योरम पढ्ने बेलामा पढेकै होला है, एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन्। सेम बेस बिट्विन द प्यारलेल लाइन एरिया अफ प्यारलेलोग्राम्स आर इक्वल। यानी एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छ। यो कन्सेप्ट युज गर्नुस्, हामी सजिलै के गर्न सक्छौं, बनाउन सक्छौं है। त यहाँनिर हेर्नुस् है, यसमा यो एकअर्कासँगै यो सबै के छन्, समानान्तर छन् है। त यो कन्डिसनमा यहाँनिर हेर्नु त ए बी सी त्यसपछि यो कति डी, त्यसपछि यो बी सी ई एच, यो दुईटैको आधार के छन्, एउटै छन्। दुईटैको आधार के छन्, एउटै छन् भने यो कन्डिसनमा यो र यसको यहाँनिर एकछिन यसलाई म यसलाई यसरी म मेटाइदिउ है। हेर्नुस् अब सजिलो भयो। एउटै आधारमा बनेका यो समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन्। त्यसलाई यसरी लेखिहाल्ने है। पहिला यहाँनिर लेख्नुस् सच एबीसीडी, एबीसीडी को क्षेत्रफल बराबर सच बीसीई एच को क्षेत्रफल है। बी यो बीसीई एच को क्षेत्रफल कारण दिनुस् कुन बेसमा बनेको छ, बीसी बेसमा। कुन समानान्तर रेखा एएच प्यारलेल यो बीसी को बीचमा बनेका छन् भने यो समानान्तर चतुर्भुजको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ है। आधार बीसी, आधार बीसी र उही समानान्तर रेखाको मतलब एएच प्यारलेल बीसी को बीचमा बनेका सचको क्षेत्रफल बराबर हुन्छ। पोइन्ट नम्बर सेकेन्डमा आउनुस्। अब यसलाई फेरि यसलाई यसरी के गर्नुस्, एड गर्नुस् त है। अब बुझ्नुस् है। फेरि यहाँनिर हेर्नुस् यो बी ई एफ जी एउटा के हो, समानान्तर चतुर्भुज। बी ई एफ जी एउटा के हो, समानान्तर चतुर्भुज यो। त्यसपछि फेरि है यो बीसीई एच हेर्नु त यो दुईटैको आधार के छन्, बी छन्। त बी आधार र उही समानान्तर रेखा बीच बनेको यो समानान्तर चतुर्भुज र यो समानान्तर चतुर्भुजको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ है। दुख दर्द पीडा नमान्नु होला है। यहाँनिर लेख्नु सच यो बीईएफ जी को क्षेत्रफल, बीईएफ जी को क्षेत्रफल बराबर सच बीसीई एच को क्षेत्रफल है। बीसीई एच को क्षेत्रफल, यसको बेस हाम्रो कुन बन्छ, बीई। यानी आधार बीई मा बीई र उही समानान्तर रेखा कुन, सीएफ प्यारलेल कसको बीचमा, बी को बीचमा बनेका यो सच र त्यसपछि यो सचको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। त्यहाँनिर लेख्ने यसरी आधार बीई र उही समानान्तर रेखा यहाँनिर लेख्नुस् बीई प्यारलेल यो के एफसी अथवा सीएफ को बीचमा बनेका
सचको क्षेत्रफल बराबर हुन्छ है। अब आउनुहोस् पोइन्ट नम्बर 3 मा। अब यो पिक्चरको काम सकिसकेको छ। यहाँनिर के प्रमाणित गर्नु छ त हेर्नु, सचाइ एबीसीडी को क्षेत्रफल बराबर सचा जीबीईएफ को क्षेत्रफल। कसको क्षेत्रफल? जीबीईएफ को क्षेत्रफल। त यहाँनिर हेर्नु त यही न हो, जीबीईएफ। यहाँनिर हेर्नु त यो सचा एबीसीडी को क्षेत्रफल बराबर सचा बीसीईएच को क्षेत्रफल, सचा बीईएफ जी को क्षेत्रफल बराबर सचा बीसीईएच को क्षेत्रफल। त दुईटै यही न, यो सचा बीसीईएच को क्षेत्रफल को बराबर छ। त यो दुवै एक आपसमा के हुन्छ? हो, त यसलाई यसरी लेख्नु सक्यो, एकदम सिम्पल। एबीसीडी को क्षेत्रफल बराबर सचा, यसैलाई यसरी लेखिहाल्नुस् न, केही फरक पर्दैन है। जीबीईएफ को क्षेत्रफल है। तथ्य कतिबाट? 1 र 2 बाट अथवा बराबरी तथ्य अनुसार। बस तलबाट यसलाई के गर्नुस्, यसरी घेर्नुस्। त्यसपछि यहाँबाट के गर्नुस्, यतातिर है के लेख्नुस्, प्रुभ है। हेर्नुस्, जति हेर्नमा अलिकति पिक्चर गाह्रो लाग्छ नि, कन्सेप्ट क्लियर गर्यो भने त्यसलाई हामी के गर्न सक्छौं, सजिलै हामी के गर्न सक्छौं, बनाउन सक्छौं। त्यसकारण बुझ्न यसमा के गर्नुस्, प्रयास गर्नुस् र बेसिक कन्सेप्टलाई के गर्नुस्, युज गर्नुस्। हामी सजिलै के गर्न सक्छौं, बनाउन सक्छौं, रजुवाको जस्तो है। मेहनतले त्यो दिन रंग लगाउँछन् जुन दिन सफलता हामी के गर्ने गर्छौं, प्राप्त गर्ने गर्छौं है। त्यही सफलता प्राप्त गर्नको लागि नि आजैदेखि हामीले के गर्नु पर्यो, मेहनत गर्नु पर्यो है। दिएको चित्रमा एबी प्यारलेल, डीसी प्यारलेल ईएफ, एडी प्यारलेल बीई र एएफ प्यारलेल डीई भए प्रमाणित गर्नुहोस्। सचा डीईएफ को क्षेत्रफल बराबर सचा एबीसीडी को क्षेत्रफल हुन्छन् भने के गर्नुहुन्छ, प्रमाणित गर्नुहुन्छ। यो गिभन दैटमा लेख्नुस् है। एबी प्यारलेल डीसी प्यारलेल ईएफ, एडी प्यारलेल बीई, त्यसपछि एएफ प्यारलेल यो कति डी छन् भने प्रमाणित गर्नु छन् है। सचा डीईएफ को क्षेत्रफल बराबर सचा यो कसको, एबीसीडी को क्षेत्रफल के गर्छन्, प्रमाणित गर्छन्। त्यसको कन्सेप्ट हामी यहाँनिर के बुझ्ने, एउटै आधार बीच समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छ, बराबर हुन्छन्। के हुन्छन्, बराबर। यो कन्सेप्ट यहाँनिर के गर्नुस्, बुझ्नुस् है। त यो एडी आधारमा, कुन आधारमा, एडी आधारमा। त यहाँनिर हेर्नु त यो एडी आधारमा बनेको एउटा सचा ए बी सी डी, अर्को यहाँनिर यो डी, यो ए डी ई, त्यसपछि यो कति जी। यसको क्षेत्रफल दुवैको के हुन्छ, बराबर हुन्छ है। त यसलाई यसरी लेख्नुस् है, सचा एबीसीडी को क्षेत्रफल बराबर एबीसीडी को क्षेत्रफल बराबर सचा एडीई को क्षेत्रफल है। एडीई को क्षेत्रफल कुन आधार हो, आधार यो एडी है, यानी एउटै आधार। एउटै आधार एडी र उही समानान्तर रेखा। त उही समानान्तर रेखाको मतलब यहाँनिर के बुझ्ने, एडी प्यारलेल यो कुन, बीई, बीई को बीचमा बनेका सचाको क्षेत्रफल बराबर हुन्छन् है। केही दुख दर्द र पीडा छ भने लाइक पनि गर्नुस्, कमेन्ट पनि गर्नुस्, शेयर पनि गर्नुस् र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्स्क्राइब पनि गर्नुस् है। र पढ्नुस् र राम्रो अंक ल्याएर के गर्नुस्, पास गर्नुस् है। अर्को यहाँनिर हेर्नुस्, अब अर्को निकाल्ने कसरी, यहाँनिर यो बुझ्नुस्, डीईएफ यहाँ छ है। यहाँनिर हेर्नु त डीईएफ एउटा यो भयो है, र अर्को यहाँनिर हेर्नु त एडीई, त्यसपछि यो कति डी, यो दुईटैको बेस के छन्, डी छन्। त यो डी बेसमा बनेका यो सचा र यो सचा, एउटा यहाँ हेर्नुस् र त्यसपछि अर्को यो हेर्नुस्, दुवैको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन् है। त यहाँनिर लेख्नुस्, सचा एडीई को क्षेत्रफल बराबर एडीई को क्षेत्रफल बराबर सचा डीईएफ,
त्यसपछि यो कति DEF त्यसपछि यो कति H है DEF H को क्षेत्रफल कारण के दिनुस् एउटै आधार कुन हो यानी आधार BE यहाँनिर बुझ्नुस् है आधार BE र उही समानान्तर रेखा तो उही समानान्तर रेखाको मतलब DE प्यारलल हामी यहाँनिर के बुझ्ने AF बुझ्नु होला है DE प्यारलल AF को बीचमा बनेका सचको क्षेत्रफल बराबर हुन्छ अब चित्रलाई छोड्दिनुस् यसलाई के गर्नुस् कम्पेयर गर्नुस् के निकाल्नु छन् सच DEF को क्षेत्रफल बराबर सच ABCD को क्षेत्रफल यो दुवै सच कसको क्षेत्रफलको बराबर छन् ADEG को त यो दुवै एक आपसमा के हुन्छन् बराबर हुन्छन् हिरोको जस्तो यहाँनिर लेखिदिनुस् हामी कलजुगको हिरो न हो यहाँनिर लेख्नुस् यो सच DEF को क्षेत्रफल बराबर यो कुन सच ABCD को क्षेत्रफल कारण के दिनुस् तथ्य 1 र 2 बाट अथवा बराबरी तथ्य अनुसार है तथ्य 1 र 2 बाट है यही प्रमाणित गर्नु थियो यहाँनिर लेख्नुस् हेन्स प्रुभड हेर्नुस् कति सिम्पल रहेका छन् है दर्द उसैसँग साट्नुस् जसले हाम्रो हरेक परिस्थिति बुझिरहेको हुन्छ अनि आशा अरूले हामीलाई के गर्ने गर्छन् मजाक सम्झिने गर्छन् है छल र कपट भरेको जुन व्यक्ति जुन हुन्छ नि त्यो व्यक्तिसँग अलिकति के गर्नुस् टाढै बस्नुस् त्यो कसैको पनि हुन सक्दैन है त्यसकारण आफू इमानदार रही कुनै कार्यलाई के गर्नुस् राम्रोसँग गर्नुस् त्यो कार्यले पक्कै हामीहरूलाई के गर्ने गर्छन् एउटा प्रगतिको मार्ग के गर्ने गर्छन् देखाउने गर्छन् है दिएको चित्रमा A प्यारलल BC BF प्यारलल CE CG प्यारलल EF र AB परपेन्डिकुलर BC भए प्रमाणित गर्नुहोस् आयत ABCD बराबर सच EFGC को क्षेत्रफल हुन्छन् भने के गर्छन् प्रमाणित गर्नुहुन्छ त गिवन दैट मा लेख्नुस् यानी थाहा दिएको A प्यारलल BC दिएको छन् BF प्यारलल CE दिएको छन् CG प्यारलल EF दिएको छन् र AB परपेन्डिकुलर के दिएको छन् BC दिएको छ भने प्रमाणित गर्नुपर्ने आयत ABCD को क्षेत्रफल बराबर सच EFGC को क्षेत्रफल हुन्छन् भने के गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ त सिम्पल कन्सेप्ट एउटै आधारमुनि समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन् कन्सेप्ट बुझ्नुस् आयत समानान्तर चतुर्भुज हुन सक्छन् तर समानान्तर चतुर्भुज आयत हुन सक्दैन कन्सेप्ट यहाँनिर यो युज गर्नुस् है यो BC आधारमा त ABCD त्यसपछि अर्को BCEH दुवैको क्षेत्रफल के हुन्छन् बराबर हुन्छन् यहाँनिर लेख्नुस् सच यो ABCD सच होइन ABCD के हो आयत हो है यहाँनिर लेख्नुस् आयत ABCD को क्षेत्रफल बराबर सच BCEH को क्षेत्रफल BCEH को क्षेत्रफल कारण दिनुस् आधार BC र उही समानान्तर रेखा मतलब A प्यारलल कसको बीच BC मा है A प्यारलल BC को बीचमा बनेका सचको क्षेत्रफल बराबर हुन्छन् है पोइन्ट नम्बर सेकेन्ड मा आउनुस् अब पोइन्ट नम्बर सेकेन्ड मा अब BC आधार लिइसकेपछि अब कुन आधार लिने CE आधार लिनु होला है जब यो CE आधार लिनु भयो भने BCEH त्यसपछि अर्को यो EFGC को क्षेत्रफल के हुन्छ बराबर हुन्छ है यसलाई यसरी लेख्नुस् है यो सच BCEH को क्षेत्रफल बराबर BCEH को
क्षेत्रफल बराबर सच कुन, यहाँनिर हेर्नुहोस् त, यो EFGC कुन बेसमा, CE बेसमा है, EFGC को क्षेत्रफल है। यहाँनिर हेर्नुहोस्, यो CE बेसमा बनेका यो सच त्यसपछि यो सचको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन्। त्यसको लेख्नुहोस् आधार, आधारको मतलब एउटै आधार हो, आधार CE र CE प्यारलेल कसको बीचमा, BF को बीचमा है, CE प्यारलेल BF को बीचमा बनेका सचको क्षेत्रफल बराबर हुन्छन् है। अब चित्रलाई छोडेर यो स्टेटमेन्ट फर्स्ट र स्टेटमेन्ट सेकेन्डलाई हेर्नुस्। हेर्नु त, यो कसको क्षेत्रफलको बराबर छ, सच BCEH को। यो पनि कसको क्षेत्रफल, BCEH को। यानी बराबरी तथ्य अनुसार अथवा तथ्य 1 बाट यो BCEH को मान तथ्य 2 मा राख्नुस्, अथवा तथ्य 2 बाट BCEH को मान तथ्य केमा राख्नु, 1 मा, अथवा तथ्य 1 र यो कतिबाट, 2 बाट। यसरी लेख्नुस्, आयत ABCD को क्षेत्रफल बराबर सच कुन, यही दुईटी यो साझा हटाइदिनुस्, बाँकी यो लेख्नुस् EFGC को क्षेत्रफल है। कारण दिनुस्, तथ्य 1 र 2 बाट अथवा बराबरी तथ्य अनुसार है, तथ्य 1 र 2 बाट है। केही दर्द केही पीडा होला भने लाइक गर्नुस्, कमेन्ट गर्नुस् है, शेयर पनि गर्नुस् है। मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्स्क्राइब पनि गर्नुस् है। ह्यान्स प्रुभड है। हेर्नुस् कति सिम्पली हामी यहाँनिर के गरि सिक्यौं है। यस्तै सिक्नको लागि हामीसँग के गर्नुस्, जुड्नुस् है, राम्रो बन्नुस्। नकारात्मक कुरोलाई के गर्नु, छोड्दिनुस्। जसले नेगेटिभ कुरो गर्छन् त्यसलाई के गर्नुस्, दायाँ बायाँ लगाउँदै आफू अगाडि के गर्नुस्, बढ्न चाहिँ प्रयास गर्नुस्। त्यसमै हामी के गर्न सक्छौं, राम्रो गर्न सक्छौं है।